दुईटा रहेछ बाटो अनि उता गइजन सबैजना भेज खानी जति एकतिर बस्ने नन भेज खानी जति अर्कोतिर बस्ने रबिन दादा तिमी रक क्लाइम्बिङमा किन आऊ रक क्लाइम्बिङमा किन आऊ यो दही चिउरा कार्यक्रम असार 15 यस्तो छ हाई एभ्रीवन वेलकम ब्याक टु माई युट्युब च्यानल आई होप सबैजना हुन्छ आरामै हुनुहुन्छ होला म पनि एकदम ठिक छु है अनि आज असार 15 गते दही चिउरा खाने दिनको सबैलाई शुभकामना अनि म चाहिँ आज जाँदैछु हाइकिङ है सानो हाइकिङ अनि अहिले चाहिँ म जाँदैछु ड्याम साइड अनि ड्याम साइडमा सबैजना भेला भएर अस्तिको रक क्लाइम्बिङको भ्लग हेरिसक्नुभयो होला अनि अस्तिको ग्रुप नै हो जाने टानबाट अनि हामी चाहिँ ड्याम साइडको हेल्पिङ ह्यान्डमा सबैजना ग्यादर भएर अनि त्यहाँबाट जाने भन्ने सल्लाह छ अनि अहिले चाहिँ भएको छ 7:15 अनि हामी चाहिँ 7:30 बजे सबैजना ग्यादर हुने भनेर सबैजनाको सल्लाह छ है अनि म चाहिँ आइसक्न लागेँ पर्स्याङबाट एउटा साथीलाई पिक गरेर जान पर्यो अनि आजको भ्लग चाहिँ अलि लामो हुन्छ जस्तो लागिरहेछ त्यही भएर अब सिधै ड्याम साइड गएर भेटौँला है त ल साथीहरू फाइनल्ली हामी चाहिँ ड्याम साइड आइसकेको छौँ अनि यहाँ चाहिँ ग्यादर भइसकेको रहेछ है टन्नै जान ओ के छ भाइ कति बेला आयो हो ल यहाँ चाहिँ सबैजना ग्यादर भइसक्यो अब चाहिँ यहाँबाट एकछिनमा अनि यहाँ चाहिँ हाम्रो रुपेश दोस्त के छ रुपेश दोस्त चस्मा लाऊ ल सही हो ल साथीहरू यहाँ हेर्न सक्नुहुन्छ है पेन्टिङको कलेक्सनहरू पेन्टिङहरू चाहियो भने चाहिँ हेल्पिङ ह्यान्ड आउन सक्नुहुन्छ लट अफ कलेक्सन छ है यहाँ चाहिँ माउन्टेनहरूको रहेछ धेरै चाहिँ एक्साइटेड छौ हाइकिङ जानको लागि एकदम एक्साइटेड ल सही हो आज चाहिँ हामी हाइकिङ अनि त्यसपछि चाहिँ हल्का त्यो हाइकिङ चाहिँ ट्रेल चाहिँ अलि सफा गर्ने भनेर चाहिँ प्रोग्राम छ आजको चाहिँ कतिको एक्साइटेड छौ आज एकदम भेरी एक्साइटेड है हजुर ल यहाँ चाहिँ हेल्पिङ ह्यान्डबाट है स्पोन्सर चिया र ब्रेड ल म चाहिँ चिया खाँदैछु मैले घरबाट पनि खाजा खाएर आएको थिएँ त्यही भएर चिया खाएको हेलो वेलकम आरिगातो गोजाइमास हल्का चाप्नै जान्थ्यो का आनको भने यो काट्टा नि आरिगातो गोजाइमास हामी आज चाहिँ यो रानी वन जाने बाटोबाट तल्लो किनार हुँदै सबै आएर हाम्रो हामी एक्सप्लोर गर्दैछौँ यो भ्युज हेरेर तपाईँलाई मनपर्छ भने आउनु होला यहाँकोसँग चाहिँ तपाईँहरू एक्सप्लोर गरेर रमाउन सक्नुहुन्छ है त यहाँभन्दा पहिला हजुर जानुभएको थियो हजुर म योभन्दा पहिला चाहिँ एकचोटि गएको छु साथीहरूसँग यहाँ बेला पनि एकदम रमाइलो भएको थियो आज धेरै ग्रुप छ अझै रमाइलो हुन्छ आज चाहिँ पक्का नै फाइनल्ली हाम्रो हाइकिङ चाहिँ सुरु भइसक्यो है हामी चाहिँ बिस्तारै जाँदैछौँ पछाडिबाट आउँदै हुनुहुन्छ सबैजना I'm all about words, but it sounds like you're envisioning an instrumental piece that true. ल यहाँ चाहिँ मेन गेट रहेछ है हामी अब गेटबाट छिरिसक्यौँ अब चाहिँ मेन ट्रेल सुरु भइसकेको छ है त Since this one's not about lyrics, I'd suggest imagining soft म चाहिँ गयौँ भएर ज्याकेट साइड खोलिसकेको छु कस्तो भइरहेछ दोस्त एकदम राम्रो अनि पहिला आएको थियो कि आएको थिएन यो ट्रेलमा यो ट्रेलमा चाहिँ आएको थिएन उता स्टुपमा जाने बाटो चाहिँ आएको थियो यो चाहिँ अर्कै कता फर्कियो यो ट्रेलै नरहेछ होइन र बाटो ए यता त बाटो होइन अरे है त ल हेर दुईटा रहेछ बाटो अनि
उता गएछन् सबैजना हामी पनि गइएको थियो अनि धेरै उता नपुगिन फर्कियो फेरि बाटो तल भन्ने कुरा आइरहेको कता रहेछ दोस्त बाटो चाहिँ बाटो कता रहेछ यता रहेछ कि उता यताबाट नि फर्का क्या रे यता खोइ सबैजना कन्फ्युज भयो जस्तो छ यहाँ चाहिँ दुईवटा रहेछ क्या हो कि बाटो आखिर यताबाट गयो नि उताबाट गयो नि पुगिहाल्ने एकै ठाउँ पुगिन्छ लामो छोटो भन्ने कुरा हो। यताबाट उकालो जानु पर्यो सिधै गयो कस्तो भइरहेछ त हजुरलाई एकदम आनन्द लागिरहेछ आनन्द है रिल्याक्स भइरहेछ अनि आज अन्तिम दिन लगभग कस्तो भइरहेछ आज अन्तिम दिन एकदम रमाइलो भइरहेछ सम्पूर्ण साथीहरू सँगसँगै हिँड्न पाइरहेछ सबै एउटा एकदम अविस्मरणीय मेमोरी हुनेछ होइन र भोलिको साथीहरू सबै टुगेदर हुने चिन्ता हुने एउटा रमाइलो वातावरण बनाइदिएको छ टानले त्यसलाई हामी धेरै धेरै टानलाई सबैले तर्फबाट हाम्रो गाइडको तर्फबाट एकदम धन्यवाद कस्तो लागिरहेको तिमीलाई रमाइलो भइरहेछ हो भोलिबाट के गर्ने प्लान छ त नि भोलि इक्जाम दिने हो कतिको प्रिपरेसन छ इक्जामको लागि फुल ए प्लस होला नि ए हो क्या हाइएस्ट दोस्त हो ए हो तर तिमीले ए प्लस हान्छ जस्तो लागेको मलाई होइन त्यति ट्यालेन्ट नै छैन रुपेश दोस्त कता गयो त नि हाम्रो तर कता गयो बाटो दुइटा भएर कन्फ्युज भयो सबै ओ माई गड ल यहाँबाट भ्यू चाहिँ यस्तो बवाल देख्दो रहेछ है अहिले चाहिँ हामी बिस्तारै यो फेवातालको किनारको यो ट्रेलमा हिँड्दैछौँ है हाम्रो ग्रुपहरू कता गए केही अत्तो पत्तो छैन होइन भाइ हामी चाहिँ बिस्तारै जाँदैछौँ दुईवटा बाटो निस्क्यो कि तिनवटा बाटो निस्क्यो त्यही भएर कुनै ग्रुप उताबाट कुनै ग्रुप यताबाट गर्दा ग्रुप चाहिँ बिचमा डिभाइड भयो यता चाहिँ माछा पनि मार्ने खाले यो स्पोर्ट जस्तो रहेछ है यहीँसम्म आएको रहेछ नि त लेक त यहाँ हाम्रो सरसफाइ कार्यक्रम चलिरहेको छ ल फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइसक्यौँ हामी चाहिँ हेर्न सक्नुहुन्छ यहाँ धेरै नै आउन बाँकी छ ग्रुपहरू हाम्रो अलिकति मात्र आइसकेको छौँ है यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ बवाल देखिरहेको छ यहाँबाट भ्यू ल यहाँ आउनुहुन्छ हाम्रो राम सर पछिल्लो भ्लगमा हेरिसक्नु होला रक क्लाइम्बिङको भ्लगमा उहाँ रक क्लाइम्बिङ गर्नुभएको थियो अनि आज आइसक्नु भएको छ ल आज कस्तो लाग्यो त रमाइलो भयो साथीहरू आउँदै हुनुहुन्छ हामी चाहिँ फर्स्टमा थियौँ अगाडि एकदम ठुलो प्लास्टिकको झोला लिएर भोरियो त झोला हजुर बोरकै झोला एकदम मेहनत गरियो जस रमाइलो भयो ल ठिक छ अरू साथीहरू चाहिँ आउँदै हुनुहुन्छ यता चाहिँ अब टेन्ट गाड्न क्याम्पिङको लागि चाहिँ हाम्रो हल्का सिकाउँदैछन् यता हाम्रो नाम बिर्सेँ यार मैले यार के गुरुङ यार राजेश गुरुङ हाम्रो धम्पुसको हिरो है भुज्रुङ खोलाको फेरि केटाहरू केही स्पेसल हुन्छ थाहा होला नि है साथीभाइहरूलाई के स्पेसल हुन्छ त्यो 100 थाहा है भुज्रुङ खोलाको के हुन्छ स्पेसल के हुन्छ स्पेसल अहिले एकछिन बसी मैले दामी मान्छेहरूसँग गफ गर्दै आएँ हो कोसँग गफ गऱ्यो एउटा साइक्लिस्ट दाइसँग ए अनि हाम्रो एउटा सोलो ट्राभलर ओ माई गड ल ठिक छ ल यो चाहिँ हाम्रो किचनको लागि टेन्ट ल यो चाहिँ किचनको लागि टेन्ट है हाम्रो यस्तरी हाल्दो रहेछ किचनको लागि यो चाहिँ भयो डाइनिङ टेन्ट सही हो ल हेलो दाइ हेलो नमस्ते सन्चै हुनुहुन्छ एकदम कस्तो भइरहेछ रमाइलो भइरहेछ एक्सपिरियन्स भइरहेछ हो कस्तो हुँदैछ दाइ रमाइलो भेज खाने जाति एकतिर बस्ने नन भेज खाने जाति अर्कोतिर बस्ने म चाहिँ अलराउन्डर हो है अलराउन्डर दुइटै होइन अलराउन्डर रविन्द्र
तिमी रक क्लाइम्बिङमा किन आएको रक क्लाइम्बिङमा किन आएको तिम्रो इन्ट्रेस्ट छ अब त्यो कुराहरूसँग गर्नु है थोरै हो है हामी धेरै छ खाजा चाहिँ ए दिदीले त कटर लिएर आयो क्या ठुलो नपुगेकोले फरिना बहिनीसँग छ है धन्यवाद दिदीलाई। ल हाम्रो दिदीले चाहिँ यहाँ पुरानदाना बाँडिसक्नु भएको छ। ओरिजिनल भयो यार त यार धन्यवाद। हजुरहरूले खानुभयो नि दिदी हो मलाई यही चाहिँ भयो हुन्छ कि तपाईँहरू खाएर अगाउनु न मलाई बोक्नलाई त्यस्तो नभन्नु न मेरो थ्याङ्क यू। हुन्छ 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 हेलो हाम्रो दिदीले चाहिँ यस्तो मिठो खानेकुरा लिएर आउनुभयो रहेछ, एकदम खुसी लाग्यो। ल हामी चाहिँ बिस्तारै अघि नै आएको ट्रेलबाट फेरि फर्किँदैछौँ। अहिले पानी चाहिँ बिदो भयो, गर्मी चाहिँ ओभर गर्मी भइरहेछ, गर्मी भन्दा नि हिँडेको गरेर पसिना आइरहेछ। अनि बाटोहरू कुनै उकालो कुनै सम्म छ है, बिस्तारै बिस्तारै जाँदैछौँ अघि आएको बाटो। जस रमाइलो भइरहेछ। हाम्रो भाइ चाहिँ अगाडि अगाडि हिँडिरहेको छन्। ल अब सिधै तल गएर भेटौँला है त ड्याम साइडमा। ल हामी फेरि भर्खरै आइसक्यौँ हेल्पिङ ह्यान्डमा। अनि यहाँ चाहिँ हाम्रो दही चिउरा वितरण रहेछ है, सबै साथीहरू पनि आइसक्नु भएको रहेछ। ल लास्ट मोमेन्टमा फेरि पानी पर्दै कि। ल हाम्रो आजको दही चिउरा कार्यक्रम असार 15 स्पेसल दही छ, यहाँ चिउरा केरा आँप छ। अब चाहिँ दही चिउरा खाने अनि पछि भेटौँला है त। ल हामीले दही चिउरा पनि खाइसक्यौँ। अनि यहाँ चाहिँ गिफ्ट दिनुभएको रहेछ हेल्पिङ ह्यान्डबाट। थ्याङ्क यू। ल यहाँ चाहिँ हाम्रो गिफ्ट पाइसकेको छौँ हेल्पिङ ह्यान्डबाट सबैजनालाई। अनि अब चाहिँ हामी बिस्तारै बिस्तारै निस्किन्छौँ। ल फाइनल्ली हामी चाहिँ दही चिउरा पनि खाइयो अनि हेल्पिङ ह्यान्डबाट गिफ्ट पनि पाइयो। धेरै धेरै धन्यवाद हेल्पिङ ह्यान्डलाई अनि टानलाई। अनि आजको हाइकिङ चाहिँ एकदमै रमाइलो लाग्यो मलाई है। अनि म चाहिँ हाइकिङ ट्रेकिङ गएको थिएन, अनि आज फर्स्ट टाइम जाँदा साथीहरूसँग जाँदा यस्तो रमाइलो भयो, आई कान्ट एक्सप्लेन के। यस्तो बवाल लाग्यो है। अनि ट्रेल पनि त्यस्तै राम्रो है, वरिपरि जङ्गल बिचमा बाटो साइडमा फेवा लेकको भ्यू, ओ माई गड माइन्ड ब्लोइङ। अनि अहिले चाहिँ हामी निस्किसकेको छौँ। अनि अब चाहिँ भ्लग यहीँ एन्ड गरिदिनु पर्ला जस्तो छ। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। भिडियो मन पऱ्यो लाइक गरिदिनु होला। आजको लागि यति नै, भेट्छौँ अर्को भ्लगमा। टिल देन स्टे हैप्पी, बाई बाई।